बित त औ ए यो हैन हैन हामो डाइरेक्ट भन्दै छु तबाट हासरी यसै हे एभ्रीबडी हैन अब धेरै दिनपछि यो एउटा धेरै दिन पनि नभन्नु यो अर्को च्यानलको लागि हो हैन हामीले एउटा सानो ब्लगिङ मात्रै गर्न आटेको हैन आज चाहिँ हाम्रो फर्स्ट डे हो सुटको अब कस्तो हुन्छ के हुन्छ केही पनि थाहा छैन हैन धेरैपछि उयो धेरै मेहनतपछि रोल पाइएको छ हैन अब हामीसँग जाने चाहिँ को छ भने हैन साइबा श्रेष्ठ छ यहाँ हैन हाम्रो मेन क्यारेक्टर नै जिक्की जिक्की भन्ने यही हो हैन अनि अनि मसँग मेरो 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 भाइ छ हैन टक्क करण भाइ छ है अनि अहिले चाहिँ पास्ता खाँदैछौँ यसो टक्क खै पास्ता देखेन पास्ता यहाँ छ यसले पनि खाँदैछ पास्ता के भन्छ मासु सासु हुन्छ भनेर आएको त पास्ता पो रहेछ अब यस्तै घरतिर होइन अब हेर्दै जाउँ के हुन्छ होइन अगाडिको ब्लगमा कन्टिन्यू गरौँ है बाटै बाटो गइरहेको छौँ होइन अहिले हामी चाहिँ बाटै बाटो हिँडिरहेको छौँ होइन यता छ साइबा करण भाइ यहाँ छौँ होइन अब माथि जाने चौक पुग्नै पर्ने हो होइन भोइस कति गाएर छ पङ्चुअल होइन कि 10 बजे त्यो 10:30 भन्दैछ यसले होइन हामी ढिलो भइसक्यौँ अलरेडी होइन अब डाइरेक्ट स्पटमा गएर भेट्छौँ है हामी सो अहिले चाहिँ हामी स्पटमा छौँ स्पटमा पुगिसक्यौँ सायद सर आउनु हुँदैछ होला होइन करण भाइ यहीँ छ होइन करण भाइ पनि रेडी छ हामी चाहिँ अहिले कुरा गर्दैछौँ यतिकै हल्का यो स्क्रिप्ट सिक्दैछ अहिले होइन स्क्रिप्ट देखा टक्क यो सिक्दैछ होइन अनि यो म्यान्डेक्समा होइन अर्कै जहाँबाट यतिकै नर्मल्ली क्या त्यो अनि अब अब केही धेरै छैन क्या यहाँ देखाउने पनि केही पनि छैन होइन अलिअलि झलक गर्दैछु अब आजको हाम्रो फर्स्ट डे अफ सुटिङ हो होइन अब यो फिल्मको लागि अनि होप आज राम्रै जाओस् सरले 10:30 आउँछु भन्थ्यो अब 11 बजिसक्यो अब हामीलाई चाहिँ छिटै बोलाउनु भएको थियो होइन यो अलिक हिरो हो नि त होइन अनि यसो मेकअप सेकअप गर्ने अरे अनि चिन्ने डाँडाको भ्यू देखाउँछु ल तपाईँहरूलाई म हाम्रो चाहिँ मेकअप आर्टिस्टले मेकअप गरिदिइसके होइन मेकअप आर्टिस्ट हेर्नुहुन्छ म यहाँ ब्लग कस्तो भर्खर बुद्धिले गर्दा यहाँ चाहिँ पवन छ होइन हाम्रो पवन ब्रो छ होइन यहाँ मेकअप आर्टिस्ट यहाँ रुबेन ब्रो पनि छ होइन सो अहिले चाहिँ हामी अब रेडी हुँदैछौँ रेडी हुँदैछौँ होइन यहाँ चाहिँ केटाहरू अलिकति कस्तो मजा आइरहेको छ होइन सबैजना हिरोइन देखाउँछु ल म तपाईँहरूलाई पवित्र एच के हो तिम्रो क्यारेक्टर भन्नु अभिरल प्रो अहिले भर्खर आइपुग्यो होइन भन न कस्तो छ अनुभव कति किन ढिलो भन त आज बाइक बनाउनु परिरहेको थियो मेरो चाहिँ होइन अलिकति अस्ति भर्खर एक्सिडेन्ट भएको थियो होइन अर्को राउल होइन ए अनि बाइक एक्सिडेन्ट भएको थियो कतिको कतिको उयो छ नर्भस भइरहेको छ अलिकति नर्भसै लागिरहेको छ किनभने अब धेरै वर्ष पछि हो नि त यो होइन एक्सपिरियन्स ल ठिक छ रहिरहनुपर्छ है
अब्बर थाकिसकेको छु होइन, स्टुडियो वाज अ भेरी टायर्ड एन्ड एक्जस्टिङ डे. आज अब्बर थाकिँदा जियोस् होइन, जति एक्सपेक्टेसन थियो त्यति भयो होइन, हामीले जियोस् जे थियो सबै भयो. राम्ररी आजको दिन राम्ररी बित्यो त. औ यही हो डाइरेक्ट भन्दैछु, उताबाट हाँस्री यस्तो यस्तो एक्ट्रेस अरे फेरि त्यही पनि ठिकै छ अब होइन. एकछिन यार आम्बामा सो यहाँ जिकिजा होइन, जिकि राम्रो गर्यो यसले, राम्रो गर्यो होइन, लानाज्यूले पनि राम्रो गर्नु होइन, मजा आएको छ होइन. सबभन्दा बेस्ट चाहिँ कसले गरेँ होइन, दुईजना भन्दा कसले गर्नु, मैले गरेँ होइन, बेस्ट चाहिँ मैले बेस्ट गरेको थिएँ होइन. यस्तो तारिफ सुन्नुपर्छ क्या मैले. त्यही होइन, त्यही वान वान लाइन डाइरेक्ट भएर मात्रै राम्रो गरेको. आई थिङ्क सो होइन, आई थिङ्क सो अरे ल अलिकति ओभर भयो होइन. ल अब अहिले ब्लग हाल्यो भने चाहिँ होइन, आज हाल्यो भने हालेँ, हालिन भने सुटिङ सिद्धेपछि सिधै होइन अहिले नै हाल्छु, किनभने पछि पार्टीको बेग्लै खिच्ने हो क्या, पार्टी पनि हुन्छ नि फेरि हाम्रो चाहिँ. स्टेट्युन होइन, हामी यस्तो डेली अपडेटहरू दिइरहेको छौँ होइन. सो होप यु इन्जॉय दिस ब्लग. सो भयो यसलाई यति मात्रै इङ्ग्लिस आएछ क्या, किप वाचिङ. अब इङ्ग्लिस बोल्ने हो तँलाई, ल छोडिदिउँ हौ. घरतिर लाग्दैछौँ होइन, यहाँ अविरल ब्रो छ होइन हाम्रो, अनि यता चाहिँ ओ हात नछोडेन यार, मासै क्या हो, हात छोडेर हाल्नु अरे, अनि यहाँ हाम्रो केटाहरू छ होइन, अनि साई साई पनि यहाँ छ, हाम्रो हिरो पनि यहाँ छ होइन. अब हामी घरतिर लाग्दैछौँ, आज ओपर मजा होइन, अब साउन्ड आउँदै होला किनभने हामीसँग प्रोफेसनल ब्लगिङ सेटअप छैन होइन, मोबाइलबाटै काम चलाउँछौँ. अब हाम्रो सैभ चाहिँ छिटो फेमस हुन आँटेको छ है, अलिक अटोग्राफ लिनुपर्छ अलिक पछि चाहिँ उसको. तपाईँहरूले राम्रो लाग्यो भने यो चाहिँ अलिक बेसी फिल्मी भयो, झन्डै म र यो चाहिँ अलिक बेसी फिल्म भने कि अब घर पुगेर है. चाहिँ अब थाकेँ होइन, घर आएर सबै म आउनु सब सुतेछु होइन, अलिक कस्तो कस्तो भयो क्या, अनि त्यही भएर यो ब्लग चाहिँ अहिले एन्ड गर्नु पऱ्यो होइन. यो ब्लग एन्ड गरेर अर्को पनि कन्टिन्यू गर्छु. यो ब्लगमा त्यस्तो केही छैन होला, तर पनि जस एउटा रेगुलर अपडेट दिइरहेको तपाईँहरूलाई होइन. सो द्याट्स इट. अनि तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन, अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला. यहाँ चाहिँ सुटिङको हरेक अपडेट आइरहनेछ है. सो सी यु सुन.